नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, लामो सङ्घर्ष र बलिदानीबाट हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको स्थापना गर्यौं, जहाँ हजारौं योद्धाहरूको रगत, पसिना र कुर्बानीबाट आर्जित गणतन्त्र भने केही दलका ठालुहरूको कजाई खाने व्यवस्था जस्तो भएको छ। परिवारवाद, नातावाद र फरियावादले 15 वर्षमा आम जनतामा निराशा चुलियो। व्यक्ति केन्द्रित राजनीतिक स्वार्थको दलदलमा गणतन्त्र 15 वर्षको बयस्क उमेरमा धर्मराउन थालेको छ। गणतन्त्रको संरक्षक र नेतृत्व राष्ट्रपति पदलाई दलीय स्वार्थका लागि दुरुपयोग गरिँदा पदीय गरिमा र ओजमाथि प्रश्न उठ्न थालेको छ। राष्ट्रपतीय पद जस्तो गरिमामय र अभिभावकीय पदको दलहरूले विगतमा कसरी गरे दुरुपयोग, त्यसको चिरफारको सामग्री देखाउनेछौँ आजको खबरभित्रको खबरमा। राष्ट्रपति पद अलङ्कारिक हो, यो सबै दलका गण्यमान्य नेताहरूलाई राम्रोसँग थाहा छ, तर दलहरूलाई त्यही पद नभई भएको छैन। अहिलेसम्मका राष्ट्रपतिहरूले निर्वाह गरेको भूमिका र त्यसबाट फाइदा र बेफाइदाको हिसाब किताब गर्ने मानसिकता नै दलहरूमा देखिन्छ। त्यही लाभकै स्वार्थले दलीय सक्रियता यति धेरै बढेको छ अलङ्कारिक राष्ट्रपतिका लागि, तर यही पदका लागि दलहरूबीच चर्को हन थाप्छ। जहाँ भाइ भाइ स्वार्थमा भिडे छिमेकीले पनि छिर्न पाउँछ भने जस्तै बाह्य शक्तिहरूको समेत सक्रियता किन बढ्यो? अलङ्कारिक राष्ट्रपति पदमा रस्साकसी, कसले मार्ला बाजी? दलभित्र मात्रै होइन, बाह्य शक्तिको किन बढ्यो चासो? संविधानले अलङ्कारिक राष्ट्रपतिको परिकल्पना गरेको भए पनि मुख्य दलका लागि राष्ट्रपति पद प्रभाव र प्रतिष्ठाको विषय बनेको छ। विशेषतः मुख्य ठूला दल कांग्रेस र एमाले बीच राष्ट्रपतिको विषयमा दौडधुप चलेको छ। यद्यपि अन्य दलहरूको पनि चासो र सरोकार नदेखिएका होइनन्, तर मुख्य दुई ठूला दल एमाले र कांग्रेसको लागि प्रधानमन्त्री पद भन्दा पनि बढी चासो राष्ट्रपतिका लागि देखिएको छ। जहाँ एमाले अध्यक्ष केपी ओलीले प्रधानमन्त्रीलाई विश्वासको मत दिएर माछा पर्छ कि भनेर ढोक्सा थापेको भन्दै व्यङ्ग्य गरेका थिए। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले समर्थन जनाइसकेका छ। यदि यो समर्थनभित्र सदाशयता बाहेक अरू कुरा छैन भने, यदि यो समर्थन कुनै जाल होइन भने, यो समर्थन कुनै ढोक्सा होइन भने स्वागत योग्य छ। ढोक्सा हो भने म भन्न चाहन्छु, जाल हो भने म भन्न चाहन्छु, माछा नभएको खोलामा फ्याँके जस्तै हुनेछ जाल। केही यसभित्र भोलिका निम्ति अरू खालका कुराहरू सोचिएको छ भने ढोक्सा रित्तै हुनेछ, किनभने त्यस खोलीबाट त्यस पानीबाट, त्यस खोल्सीबाट त्यो ढोक्सा थापेतिर कुनै माछा बग्नेवाला छैन। एमाले नेतृत्व गठबन्धनले प्रधानमन्त्री सभामुख र मुख्यमन्त्रीको टुङ्गो लगाए पनि राष्ट्रपति पद कसले लिने भन्ने कुरो किनारा लागेको छैन। सभामुखको छिनोफानो भएपछि राष्ट्रपति पद सहमतिमा हुन्छ भन्छन् प्रधानमन्त्री पुष्पकमल दाहाल। राष्ट्रपति उपराष्ट्रपतिको कुरो चाहिँ अझै समय बाँकी छ। हामी सत्ता साझेदार र मैले पनि सकेसम्म कुनै एउटा समझदारी बन्दी हुन्थ्यो भन्नेतिर कोसिस छ। हामी त्यो कोसिस जारी राख्छौँ। यता राष्ट्रपति पदका लागि बहुमत नदेखिएको कांग्रेस माओवादी अध्यक्ष दाहाललाई 5 वर्ष प्रधानमन्त्री पदको सुनिश्चित गरेर भए पनि राष्ट्रपति पद आफूले लिनुपर्ने रणनीतिमा देखिएको छ। यद्यपि एमाले अध्यक्ष ओलीले भने जस्तै कांग्रेसले थापेको ढोक्सामा माछा पर्छ या भ्यागुतो त्यो राष्ट्रपतिको निर्वाचन परिणामपछि
थाहा होला नै। तर मुख्य दलहरूले कार्यकारी प्रधानमन्त्री भन्दा पनि राष्ट्रपतिको पदलाई प्राथमिकता दिनु भनेको शक्तिको दुरुपयोग गर्नकै लागि हो भन्न कुनै कठिन छैन। होइन भने प्रतिपक्षको बेन्चमा बस्छु भन्ने कङ्ग्रेसले राष्ट्रपति पदका लागि देखाएको लोभ चान्चुने छैन। त्यसका लागि कङ्ग्रेसले प्रधानमन्त्रीलाई गएको पुस 26मा विश्वासको मत दिएको थियो। त्यो मत दिनुको अन्तर्य नै प्रधानमन्त्रीले राष्ट्रपति कङ्ग्रेसलाई दिउन् भन्ने उसको मकसद हो। राष्ट्रपति पदका लागि उदेको कङ्ग्रेसले विश्वासको मत दिएको प्रष्टै छ। राष्ट्रपतिका लागि प्रधानमन्त्रीको अग्नि परीक्षा हुने बताउँछन् कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत। अब प्रधानमन्त्री पनि अब कहाँ उभिने, संविधान रक्षाको पक्षमा उभिने कि नउभिने उहाँमा निर्भर गर्दछ। अन्य दलहरू पनि अब अघि पछि भन्दा ठुल्ठुलो कुरा गर्ने र संविधानको महत्त्वपूर्ण विषय आउँदा, कानुनी शासनको महत्त्वपूर्ण विषय आउँदा सत्ता स्वार्थमा मुन्टो लुकाएर बस्ने भयो भनेदेखि त परिणाम अर्को हुन्छ। त्यसकारण मलाई लाग्दछ यो अब सभामुख उपसभामुखको प्रकरण त सकिएको छ। यो परीक्षणमा त उहाँ उत्तीर्ण हुनु भएको छैन। अब राष्ट्रपति उपराष्ट्रपतिको जुन निर्वाचन आउँदैछ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण परीक्षणको घडी छ। त्यो परीक्षणमा उत्तीर्ण हुने नहुने, कहाँ उभिने नहुने नउभिने कुरा फेरि उहाँहरूकै हातमा छ। यहाँ त रोचक विषय के छ भने प्रधानमन्त्री दाहाललाई विश्वासको मत कङ्ग्रेसले दलीय निर्णय गरेरै दिएको थियो। पार्टी सभापति शेरबहादुर देउवा शेखर समूहलाई समेत सहमत गराएर गएको पुस 26मा प्रधानमन्त्रीलाई विश्वासको मत दिएका थिए। तर सभामुखमा हार बेहोरेपछि कङ्ग्रेसभित्र शेखर समूहले विश्वासको मत दिनु गल्ती भएको निष्कर्ष निकालेका छन्। कङ्ग्रेस नेता चन्द्र भण्डारी भन्छन् प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिनु नै कङ्ग्रेसको गल्ती भयो। विश्वासको मत दिएर गल्ती गरियो भन्ने कुरा त आउटपुट आउँदैछ। कति साथीहरूले गल्ती गरियो भन्ने छ। कतिलाई चाहिँ यत्रो हामी गठबन्धन गरेर गयौँ, माओवादीले हामीलाई उसले स्वार्थका निम्ति गए पनि हामीले त्यो ढोका बन्द गर्न हुँदैन, त्यो यो बुद्धिमानको कुरा हो, यो द्वन्द्व पहिलाउनु हुँदैन त्यो भन्ने पनि तर्क छ। कोही प्रतिपक्षमा अब बस्नुपर्छ, जनताका स्पष्ट दृष्टिकोण राखेर जाँच्नुपर्छ भन्ने पनि छ। यी विभिन्न तर्कहरूलाई हामीले एउटा कन्क्लुजनमा एउटा निष्कर्षमा पुर्याउनका निम्ति बल्ल छलफल सुरु भएको। हुन त हाम्रो नयाँ संविधानले सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्रीलाई दिएको छ, जहाँ सरकारले पठाएका विधेयक या अध्यादेश राष्ट्रपतिले प्रमाणीकरण या जारी गर्नुपर्ने दायित्व हो। संवैधानिक अधिकार अनुसार संविधान र संघीय कानुन भन्दा बाहिर गएर कुनै पनि कार्य सम्पादन गर्ने अधिकार पनि छैन राष्ट्रपतिलाई। मन्त्री परिषदको निर्णयबाट प्रधानमन्त्रीले गरेको सिफारिस बमोजिम मात्रै काम गर्नुपर्ने भनेर संविधानले बोलेको छ। राज्यका मुख्य अङ्गहरू कार्यकारी, न्यायपालिका र व्यवस्थापिकाको आफ्नै दायित्व र अधिकार छ। उनीहरूको दायित्व र अधिकारको पनि संविधानमै प्रष्ट व्याख्या गरिएको छ। तर पनि दलहरूले राष्ट्रपति पदकै लागि मरिहत्ते गरेको मात्रै छैनन्। बाह्य शक्तिहरूलाई देखाएर राष्ट्रपति पद हत्याउने दलहरूको रणनीति भएको टिप्पणी गर्छन् पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश चन्द्र लोहनी। यो शक्ति राष्ट्रको कुरा भनेको चाहिँ अरूलाई दोष लगाएर आफू गर्ने कुरो मात्रै हो। तपाईँको घरको कुरामा तपाईँको निर्णयको कुरा हो। राष्ट्रपतिमा कमसेकम न तपाईँको दायाँ लाग्ने न बायाँ लाग्ने बिचको सबै नेपालीलाई लिएर जान सक्ने त्यो क्षमता, बौद्धिक क्षमता, त्यो तपाईँको विचारको क्षमता, त्यो विशालता भएको मान्छे राष्ट्रपतिमा आउनुपर्ने हो। तर यहाँ त अहिले के भनेदेखि मेरो पार्टीको मान्छे मेरो नेताले भनेपछि भोलि चाहिँ रातोलाई सेतो, सेतोलाई रातो अथवा कालो भन्नु सक्ने मान्छे राष्ट्रपतिमा आओस् भन्ने खालको जुन मनस्थिति अहिले विकसित भएर गएको छ, त्यसले गर्दाखेरि यो विवाद निस्केको हो र नेपालमा प्रजातन्त्रको लागि ठुलो खतरा हो। दलहरूले अहिले नेपालमा राष्ट्रपतिको पदको लागि, प्रधानमन्त्रीको पदको लागि भन्दा बढ्दा ठुलो झगडा हुने देखिएको छ। यो हुनुको मेन कारण किनभने राष्ट्रपतिको पदलाई दलीय पदमा संविधानमा नबने पनि व्यवहारमा दलीय पदमा रूपान्तरण भइसकेको छ। त्यसकारण हरेक दल राष्ट्रपतिमा आफ्नो मान्छे आउनुपर्छ, आफ्नो दलको मान्छे आउनुपर्छ। दलको सदस्यता छोडेको किन नहो, तर आफूले भनेको आफूले आफ्नो इसारामा चल्ने, पछितिर बसेर आफूले चाहिँ तपाईँको चाहिँ दबाएपछि जता पनि लाग्ने खालको चाहिँ मान्छे आउनुपर्छ भन्ने
कारणले गर्दाखेरि अर्थात् राष्ट्रपतिको पदलाई दलीयकरण भएको कारणले गर्दाखेरि यो समस्या आएको हो। दलहरूकै कारण शक्ति राष्ट्रहरू नै कसलाई राष्ट्रपति बनाउने भन्ने दौडधुप निकै बाक्लो बनाएका छन्। यद्यपि राष्ट्रपतिको निर्वाचन हुन अझै 1 महिना बाँकी रहे पनि चासो अस्वाभाविक रूपले बढेको छ। जहाँ यस अघिका दिनमा आलङ्कारिक भनिए पनि राष्ट्रपतिको विगतमा दलहरूकै स्वार्थले राष्ट्रपति पद जस्तो साझा संस्थालाई धुमिल गराएको थियो। दलीय व्यवस्थामा राज्यको मुख्य पद प्रति दलहरूको चासो बढ्नु राजनीतिक कोणबाट किमार्थ गलत मान्न सकिँदैन। तर संवैधानिक संस्थालाई दलीयकरण गर्दै भ्रष्टीकरण गर्ने जो प्रवृत्ति मुख्य दलहरूमा देखिँदै आएको छ त्यो नै मुलुकका लागि लज्जा र लोकतन्त्रको लागि अभिशाप नै हो। जहाँ दलहरूले संवैधानिक पदको चरम दुरुपयोग गर्ने गरेका छन्। सत्ता र शक्तिको आडमा राजनीतिक स्वेच्छाचारिता अनैतिक कुकर्म नै गरे विगतमा दलहरूले। चाहे डाक्टर रामवरण यादवको कार्यकालमा सेनापति प्रकरण होस्, तत्कालीन भट्टराई सरकारले पठाएको अध्यादेश जारी नगरेको विषय नै किन नहोस्, या हालकी राष्ट्रपति विद्यादेवी भण्डारीले संसद विघटन जस्तो असंवैधानिक र असान्दर्भिक कदम नै किन नहोस्। दर्शकवृन्द, राज्यको मुख्य पद राष्ट्रपति पदमा आफ्नै मान्छे पुर्याउने त्यो पदका लागि कुनै योग्यता र योगदान भन्दा पनि दलीय नेतृत्वको भक्तिगान गर्नेहरू नै पुर्याइन्छन्। जो लोकले रुचाएका भन्दा दलका नेताले रुचाएका अनुहारहरू पुग्छन् राष्ट्रपति पदमा। जहाँ राष्ट्रपतिदेखि राज्यका अन्य संवैधानिक अङ्गमा आफ्नो कार्यकर्ता आसेपासे भर्ती गर्ने र राज्य शक्तिको दोहन गर्ने उद्देश्य नै हुन्छ। त्यही उद्देश्यका लागि राज्यका मुख्य पददेखि अन्य संवैधानिक अङ्गमा उनीहरूको तछाड मछाड हुन्छ, लोकतन्त्र र विधिको शासनलाई बदनाम गर्दै। यसरी राज्यको मुख्य पदको मर्यादा र ओजलाई धुलिसात पार्ने गरी दलका एसम्यान राष्ट्रपति हुँदा के कति असंवैधानिक कदम भए त्यो देखाउने छौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, संविधानको भाग 6 धारा 61 मा राष्ट्रपतिको विषयमा व्यवस्था गरिएको छ। धारा 66 सम्म उनको दायित्व सहित अन्य व्यवस्थाहरू गरिएका छन्। संविधानले तोकिदिएका अधिकारभित्र रहेर राष्ट्रपति मुलुकको अभिभावक बन्नुपर्ने हो, जसको भूमिका साझा हुनुपर्ने भए पनि दलका स्वार्थका लागि गणतन्त्रको 15 वर्षमा राष्ट्रपति सधैँ विवादमा तानिए। पूर्व राष्ट्रपति र वर्तमान राष्ट्रपतिले कहाँ कहाँ असंवैधानिक कदम उठाए त यो हेर्नुहोस्। संविधानले राष्ट्रपतिलाई संविधानको रक्षक र पालक मात्रै भनेको छैन, उपप्रमुखको रूपमा परिभाषित गरेको छ। जहाँ राष्ट्रपतिलाई कुनै कार्यकारी अधिकार छैन, जसले गर्दा नेपालको राष्ट्रपतिलाई अलङ्कारिक मानिएको हो। तर राष्ट्रपतिहरूको विगत बेदाग रहेन, चाहे उनै डाक्टर रामवरण यादव हुन् या हालकी राष्ट्रपति विद्या भण्डारी नै किन नहुन्। सबैले मौका पाएमा संविधानले गरेको व्यवस्था विपरीत आफ्नो अधिकारको दुरुपयोग गरेर आफूलाई बेदाग राख्ने क्षमता राखेनन्। देशप्रति भन्दा पनि दलप्रतिको भक्ति भावले यस्ता विवादित कदम चाल्ने गरेको बताउँछन् अधिवक्ता अनन्तराज लुइटेल। राष्ट्रिय महत्त्वको त्यो पदमा कुनै बाहिरतिर पनि देखिन्छ, जस्तो इन्डियामा पनि देखिन्छ, एकदमै एक्सपर्टहरू अथवा चाहिँ वैज्ञानिकहरू पनि गएको पनि देखियो। अब्दुल कलाम जस्तो व्यक्ति पनि जानुभयो र पछिल्ला कालमा विभिन्न अभ्यासहरू भएको देखिन्छ। हाम्रो देशमा पनि राष्ट्रपति चाहिँ त्यस्तै एउटा राष्ट्रिय एउटा पहिचान भएको एउटा चाहिँ राष्ट्रिय गौरवको व्यक्ति कहिलेदेखि हुन्थ्यो भन्ने चाहना पनि आम मानिसहरूमा देखिन्छ। र कतिपय सन्दर्भमा प्रश्न के उठेको छ भने राष्ट्रपति चाहिँ निष्पक्ष व्यक्ति, जस्तो कि पहिला खिलराज रेग्मीले चाहिँ
राष्ट्र मन्त्री परिषदको अध्यक्ष भएर काम गर्नुभयो त्यस्तै व्यक्ति गइदिए हुन्थ्यो कि भन्ने चाहना पनि राख्छन्। तर संविधानको धारा 132 हेर्ने हो भने 132ले प्रष्ट रूपमा पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश र न्यायाधीशहरूलाई राष्ट्रिय मानव अधिकार आयोग र कुनै न्यायिक जाँचबुझको विषयमा त्यो पद सम्हाल्ने न्यायिक जाँचबुझ गर्ने बाहेकका अन्य कुनै पनि पदमा चाहिँ स्वीकार गरेको अवस्था छैन। त्यो असंवैधानिक हुन्छ। कुनै पूर्व प्रधान न्यायाधीशलाई अथवा न्यायाधीशलाई त्यो पदमा लाने काम चाहिँ संविधानले नै रोकेको हुनाले त्यो एकदमै असंवैधानिक हुनसक्छ। त्यस कारणले गर्दा हामीले अब हेर्नुपर्ने कुरा के हुनसक्छ भने राष्ट्रिय पहिचान पनि बनाएको राष्ट्रिय चाहिँ एउटा चाहिँ भनौँ न राष्ट्रिय व्यक्तित्व बनिसकेको उहाँको कन्ट्रिब्युसन पनि त्यही ढङ्गको भएको व्यक्ति खोज्नु र कानुन र न्यायको विषय बुझेको राष्ट्रिय छवि पनि भएको राजनीतिक एउटा चाहिँ भनौँ न चेतना भएको राजनीति नै गरिरहेको नन कन्ट्रोभर्सियल मान्छेलाई चाहिँ राष्ट्रपतिको पदमा लानु उचित देखिन्छ। नेपालको संविधानले राष्ट्रपतिलाई कुनै कार्यकारी अधिकार दिएको छैन, तर राष्ट्रपतिले राजनीति र सत्ता राजनीतिमा सक्रिय भूमिका खेल्न थालेपछि शक्ति केन्द्रहरू यसमा आकर्षित भए। आफ्नो पार्टीको सरकार हुँदा पारित गरिदिने नहुँदा अध्यादेश रोकिदिने जस्ता नमिठो कार्य राष्ट्रपतिहरूबाट भएका थिए। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव पनि बेदाग रहेनन्। उनले कार्यकारी सरकारले गरेको निर्णयलाई उल्ट्याएका थिए। 2065 वैशाखमा तत्कालीन पुष्पकमल दाहाल सरकारले तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटवालमाथि कारबाही गर्दा उनले छेकेका थिए। कांग्रेस एमालेको लहलहैमै लागेर उनले आफ्नो संवैधानिक दायरा भत्काएका थिए, जसका कारण माओवादी अध्यक्ष दाहालको सरकार ढलेको थियो। 2065 वैशाख 20 गते दाहालले नैतिकताको आधार देखाउँदै सत्ता छाडेका थिए। यस्तै डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री भएका बेला पनि डाक्टर रामवरण यादवले अध्यादेश जारी गरेका थिएनन्। तर उनै पूर्व राष्ट्रपति यादवले देउवा सरकारको बचाउ गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी नगरेको भन्दै कडा टिप्पणी गरेका थिए। अरूका जिउमा जुम्रा देख्ने तर आफ्नै जिउमा भैँसी नदेख्ने भने चाहिँ पूर्व राष्ट्रपति डाक्टर यादवले आफूले गरेको गल्ती भुसुक्कै बिर्सिनु पदीय मर्यादाको ख्याल नभएको बताउँछन् जानकारहरू। अब यस्तो छ हेर्नुहोस्, पछिल्लो चरणको रामवरण यादव भन्दा अहिलेको राष्ट्रपति कार्यवाहक अहिलेको राष्ट्रपति चाहिँ अलिकति धेरै विवादमा देखियो। त्यो चाहिँ किनभने पोलिटिकल पार्टीको नेताहरू आफै आउँदाखेरि त्यो पनि गुटभित्रको चाहिँ गुटभित्रको राष्ट्रपति आउँदाखेरि चाहिँ यो उहाँहरूले चाहिँ राम्रो भूमिका खेल्न नसकेको देखियो। संविधानले राष्ट्रपतिलाई संसद विघटन गर्ने अधिकार दिएको छैन, न त कार्यकारी प्रधानमन्त्रीलाई यस्तो अधिकार छ। तर संविधानमै नभएको कुराको गलत व्याख्या गरेर यसअघि ओली सरकारले 2 पटक प्रतिनिधि सभा विघटन गरेका थिए। आन्तरिक पार्टीभित्रको झगडाले सार्वभौम संसदको हत्याएको थियो। पटक पटक ओलीको यो स्वेच्छाकारीलाई राष्ट्रपति विद्यादेवी भण्डारीले सघाइन्। यति मात्र होइन, देउवा सरकारले पठाएको नागरिकता विधेयक र जेल जीवन बिताइरहेका रेशम चौधरी लगायतलाई रिहा गर्ने अध्यादेश ल्याएको थियो। तर राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश भन्दै पन्छ्याउँदै आइन्। दलहरूले सरकार निर्माण गर्नेसम्म दलहरूले भूमिका दिँदै आए राष्ट्रपतिलाई। वर्तमान राष्ट्रपतिले प्रधानमन्त्री केपी ओलीले पठाएको दल सम्बन्धी विधेयक, संवैधानिक परिषद सम्बन्धी विधेयक रोकिन्। तर प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको पालामा त्यही विधेयक पठाउँदा प्रमाणीकरण गर्न अस्वीकार गरिन्। जुन कदम राष्ट्रपतिले उठाइन् त्यो विधि र व्यवस्थाको विरुद्ध थियो भन्छन् कानुनका जानकार। किनभने केही प्रश्नहरू उठे, जस्तो अध्यादेशका विषयमा योभन्दा अगाडि पनि प्रश्नहरू उठेका छन्। ती अध्यादेशका सन्दर्भमा जति राष्ट्रपतिले चाहिँ एउटा चाहिँ पोजिसन बनाउनु भयो, निर्णय गर्नुभयो, त्यसमा पनि प्रश्नहरू उठ्न सक्ने समयक्रममा त्यस्ता विवादहरू आउन सक्ने भएको हुनाले राष्ट्रपति चाहिँ नन कन्ट्रोभर्सियल तर कुरा बुझेको, फेरि भनौँ न संविधानले वर्जित गरेको व्यक्ति त नियुक्त हुने कुरा भएन। संविधानको अधीनभित्र रहेका व्यक्ति नियुक्ति हुनुपर्छ भन्ने मलाई लाग्छ। राष्ट्रपतिका यस्ता गैर संवैधानिक गतिविधि रोक्नुको सट्टा आफ्नो फाइदाका लागि प्रयोग गर्ने संस्कार भयो भने त्यो थप अघि बढ्छ र यो भनेको परम्परागत शक्तिलाई स्वीकार गर्ने, संस्थागत परिपाटीलाई भत्काइदिने अवस्था हो। सरकारका विभिन्न निकायलाई बोलाएर वार्ता गर्ने, सेनाको जर्नेलाई बोलाएर छलफल गर्ने जस्ता अधिकार राष्ट्रपतिलाई छैन।
हो। राष्ट्रपति जस्तो अभिभावकीय पदलाई यस्तो बनाइयो कि दलीय अनुकूलतामा उपयोग गर्ने गलत र असंवैधानिक कदममा उक्साए दलहरूले। राष्ट्रपतिलाई उपयोग गरेर उनीहरूको सत्ताको व्यापार त राम्रै चल्यो। सत्ता र शक्तिप्रति लम्पट दलीय नेतृत्वलाई लाभ दिए पनि सिङ्गो देशले हार्यो। दलहरूको यही कुकर्मले यति धेरै सम्मानित पदको गरिमा र ओज गिर्दो अवस्थामा बनाइयो, जुन कुनै पनि सार्वभौम र स्वतन्त्र राष्ट्रका लागि लज्जाबोध हो। त्यही राष्ट्रपति पदका लागि अब चौथो पटक निर्वाचन हुँदैछ आउँदो फागुनमा। राष्ट्रपतिको आगामी निर्वाचनमा को छन् चर्चामा, देखाउनेछौँ तर छोटो विश्रामपछि। दर्शकवृन्द, राष्ट्रपतिका लागि धेरै आकाङ्क्षी देखिएका छन्। दलीय हुन् या गैर दलीय अनुहारहरूको चर्चा उत्तिकै छ। प्रधानमन्त्रीका लागि भन्दा पनि राष्ट्रपति पदको लागि चर्चा अचम्मको छ। दलभित्रका खास अनुहारहरू चर्चामा आउनु स्वाभाविकै होला दलीय व्यवस्थामा, तर गैर दलीय अनुहारलाई पनि अघि सार्नु पर्ने भन्दै बहस उस्तै छ। जहाँ संविधानले रोकेका पूर्व प्रधान न्यायाधीशहरू पनि राष्ट्रपतिको दौडमा भन्ने खबर बाहिरिएका थिए। यद्यपि संविधानको धारा 132ले पूर्व प्रधान न्यायाधीशहरू राष्ट्रपति बन्न अयोग्य हुने भनेको छ। उता दलहरूले पनि राष्ट्रपतिको उम्मेदवार टुङ्गो नलगाए पनि चर्चामा भने को छन् त? राष्ट्रपति पदका लागि चर्चित अनुहारहरू को हुन्? गैर दलीय कि दलभित्रैबाट राष्ट्रपति? राष्ट्रपति पद आलङ्कारिता भए पनि यो पदका लागि अस्वाभाविक मोह देखिएको छ। जहाँ सत्तारूढ एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपतिका उम्मेद्वारका विषयमा मुख खोले नखोले पनि एमाले उपाध्यक्ष सुभाष नेमवाङले राष्ट्रपतिका लागि आफै र निकट नेता मार्फत लबिङ जारी राखेका छन्। यद्यपि उनले पार्टीको निर्णय भन्दै आएका छन्। राजनीतिक दलहरूले एउटा यस्तो व्यक्ति, सक्षम व्यक्ति अगाडि सार्न सक्नुपर्छ जुन सक्षम व्यक्ति संविधानले कल्पना गरेको जस्तो निष्पक्ष भएर काम गर्न सकोस्। तर निष्पक्षताको नाममा दलभन्दा बाहिरको मान्छे छान्ने भन्ने कुरा चाहिँ खोइ किन हो मलाई चाहिँ हजम भएको छैन। म तपाईहरुको बुझाइसँग चाहिँ म एकदमै वास्तवमा कायल नै छु। कति धेरै बुझ्नुहुन्छ तपाईहरु भन्दाखेरि म हैरानै हुन्छु। मैले केही पनि संकेत गरेको छैन। मैले स्पष्ट भनेको छु संविधान अनुसार राष्ट्रपतिको निर्वाचन अब हुन्छ। खुसीको कुरा हो। अब राष्ट्रपति हुनको लागि कुनै कुलमा जन्मिनु पर्दैन। यो देशका जनताका छोरा वा छोरी कोही पनि राष्ट्रपति हुन सक्छन्। त्यस्तो व्यवस्था हामीले संविधान अन्तर्गत गरेका छौं। मलाई खुसी छ अब जनताका अर्को छोरा वा छोरी फेरि राष्ट्रपति हुन्छन्। संविधान सभा अध्यक्ष तथा पूर्व सभामुख समेत रहेका उनले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको परिणाम आउन थालेदेखि नै एमाले र माओवादी सहितको गठबन्धनको पक्षमा वकालत गर्दै आएका थिए। नेमवाङ सुरुदेखि नै माओवादीलाई प्रधानमन्त्री दिएर भए पनि एमालेले राष्ट्रपति लिनुपर्ने पक्षमा उभिँदै आएका छन्। यद्यपि यस विषयमा पार्टीभित्र औपचारिक निर्णय नभएको एमाले नेताहरूले भन्दै आएका छन्। एमालेको 10औं महाधिवेशनमा नेमवाङले वरिष्ठ उपाध्यक्ष पदका लागि अन्तिमसम्म अडान राखेका थिए। तर अन्तिममा उनी ईश्वर पोखरेललाई वरिष्ठ उपाध्यक्ष पद छाडेर उपाध्यक्षमा बस्न मन्जुर भए। पार्टीमा पौडेल नेमवाङ सहितले छुट्टै गुटको प्रयास गरेको भन्दै ओली निकट कतिपय नेता भने असन्तुष्ट छन्। ओलीले प्रतिनिधि सभा विघटन गर्दा नेमवाङले पार्टीभित्र प्रश्न उठाएका थिए। यही राजनीतिक तुस राखेमा नेमवाङ आउट हुन सक्छन्। नेमवाङ मात्रै होइन, एमाले भित्र अष्टलक्ष्मी साक्य, ईश्वर पोखरेल लगायतका नेताहरूको पनि चर्चा उत्तिकै छ।
एमाले भित्र संसद बाहिरबाटै राष्ट्रपति बनाउनु पर्ने एक थरीका मत छ। त्यो मत अनुसार साक्य र पोखरेल राष्ट्रपतिको उम्मेद्वार बन्ने अवसर देखिन्छ। राजनीतिक वृत्तमा एमाले र एकीकृत समाजवादी बीच पार्टी एकता गरी माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने चर्चा चले पनि एमालेले त्यसलाई सिधै अस्वीकार गरेको छ। एकीकृत समाजवादीलाई सरकारमा ल्याउन प्रधानमन्त्री पुष्पकमल दाहालले पहल गरे पनि त्यो सार्थक पनि बन्न सकेको छैन। ओली माधवको तुसको पर्खाल नभत्किएकोले माधव नेपाल राष्ट्रपति भइहाल्लान् भनेर आकलन गर्न गाह्रै छ। उता कङ्ग्रेसभित्र रामचन्द्र पौडेलको पनि चर्चा उस्तै छ। देउवा नेतृत्वको 5 दलीय गठबन्धनलाई चुनावसम्म डोर्याउन सक्रिय रहेका पौडेल अझै पनि राष्ट्रिय सहमतिको मुद्दा अघि सार्दै आएका छन्। यति मात्र होइन, राष्ट्रपति पदमा ह्याट्रिक गर्ने गरी कङ्ग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत दिएको थियो। सम्भवतः कङ्ग्रेसको त्यो रणनीति पूरा नहुने देखिएको छ। आइतबार शेखर समूहले प्रधानमन्त्रीलाई विश्वासको मत दिनु गल्ती भएको भन्दै टिप्पणी गर्न थालेका छन्। प्रधानमन्त्रीमा माओवादीलाई समर्थन नगर्दा कङ्ग्रेसले संघीय प्रदेश सहित संवैधानिक निकायका महत्त्वपूर्ण अवसर गुमाएको छ। किन रुन्छस् मङ्गले आफ्नै ढङ्गले भने झैं आफ्नै कारणले सत्ताबाट हात धोएको कङ्ग्रेसले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिएको थियो। कङ्ग्रेसले प्रधानमन्त्रीलाई विश्वासको मत दिए पनि अब राष्ट्रपतिको दौड उसका लागि अप्रिय हुने देखिन्छ। भलै नेपाली राजनीतिमा उलटपुलट पनि हुन सक्छ। यदि त्यसो भयो भने कङ्ग्रेसको पोल्टामा नपर्ला भन्न सकिन्न। नयाँ सत्ता समीकरण बनाउने बेला एमालेले राष्ट्रपति र सभामुख तथा माओवादीले प्रधानमन्त्री पद लिने सहमति भएको थियो। सत्ता साझेदार दलले राज्य शक्तिका अन्य पदमा भागबण्डा गर्न बाँकी नै छ। उपराष्ट्रपतिमा माओवादीले मुख्य दाबी गर्दै आएको छ। अब अहिले संसदीय एउटा राजनीतिभित्र जुन गठबन्धन बनेको छ, सरकार जसरी बनेको छ, त्यसको बिचमा एउटा छलफल सहमति भएर हुनसक्छ प्रतिपक्षसहित पनि सहमति हुन्छ भने त राम्रो कुरा, भएन भने गठबन्धन दलभित्रको सहमतिमा नै अगाडि बढ्छ। किनभने बहुमत अहिले यहीँ छ, निर्वाचित बहुमतले गर्ने। हुन त राष्ट्रपतिको निर्वाचन गोप्य मतदानमा हुने हो, गोप्य मतदानद्वारा हुने भएको हुनाले अब यहाँको जस्तो व्हिप त त्यहाँ हुन सक्दैन। तर पनि फेरि पार्टीहरूको आफ्नो मान्यता भएको हुनाले पार्टीले निर्णय गरेअनुसार नै मत हाल्ने भएको हुँदा अब बहुमत अहिलेको सरकारसँग गठबन्धन भएको हुनाले सरकारले प्रस्ताव गरेको, सरकारमा भएका दलहरूले प्रस्ताव गरेको व्यक्ति नै राष्ट्रपति हुने देख्छु मैले। अब यो हेर्नुहोस्, अब गठबन्धन फुटाउने जोड्ने अब यो समय सकियो। अब त एउटा गठबन्धन बनिसक्यो, त अगाडि जानु पर्यो, निरन्तरता पाउनु पर्यो, जनताको काम गर्नु पर्यो। यहाँ धेरै मुद्दाहरू छन्, ती मुद्दालाई समाधान गर्नु पर्यो। त्यता पो जाने हो त, फेरि फुटाउने फेरि जोड्ने यो खेलमा अब लाग्ने होइन। तर प्रधानमन्त्रीमा दाहाललाई समर्थन गरेको जसपाले सरकारमा जान उपराष्ट्रपति पद दाबी गरिरहेको छ। प्रधानमन्त्री केही समय मात्रै हुने भएकाले उपराष्ट्रपति पद आफैले राख्नुपर्ने मत माओवादीका आकांक्षीको छ। माओवादीमा पुराना नेता एनके प्रसाई, पूर्व सभामुख कृष्ण बहादुर महरा, उन्सरी घरती, स्थायी कमिटी सदस्य दीनानाथ शर्मा, जयपुरी घरती मुख्य दावेदार देखिएका छन्। यद्यपि यस विषयमा माओवादी अध्यक्ष समेत रहेका प्रधानमन्त्री पुष्पकमल दाहालले मुख खोलेका छैनन्। राष्ट्रपति र उपराष्ट्रपतिको कार्यकाल 5 वर्षको रहने संवैधानिक व्यवस्था छ। निर्वाचन आयोगले फागुन 3रो साता राष्ट्रपतिको निर्वाचन गर्ने तयारी गरिरहेको छ। आयोगको राष्ट्रपति हुन संघीय संसदको सदस्य हुन योग्य भएको कम्तीमा 45 वर्ष उमेर पूरा भएको र कुनै कानूनले अयोग्य नभएको हुनुपर्ने व्यवस्था संविधानमा छ। यसपटक संघीय सांसदको मतभार 87 पुगेको छ। प्रदेश सांसदको मतभार भने 53 पुगेको छ। यसअघि 2074 मा संघीय र प्रदेश सांसदको मतभार क्रमशः 79 र 48 थियो। यसपटक संघीय सांसदको मतभार 8 र प्रदेश सांसदको मतभार 5 अङ्कले बढेको छ। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐन 2074 अनुसार संघीय सांसद र प्रदेश सांसदको मतभार बढेको छ। 2068 को भन्दा 2078 को जनगणनामा नेपालको जनसङ्ख्या 10.93% ले बढेको छ।
जनसङ्ख्या 26,97,976ले बढेसँगै सांसदको मतभार पनि बढेको हो। दर्शकवृन्द, सत्ता समीकरणको गणितले राष्ट्रपतिको पल्लाभारी सत्तारूढ 7 दलीय गठबन्धनकै उम्मेद्वारले बाजी मार्ने देखिन्छ, जहाँ सरकारले आउँदो फागुनमा राष्ट्रपतिको निर्वाचन गर्ने गरी तयारी गर्न निर्वाचन आयोगलाई भनेको छ। गएको राष्ट्रपति निर्वाचनमा भन्दा यस पटकको राष्ट्रपति निर्वाचनको मतभार बढेको छ, जहाँ प्रदेश प्रतिनिधि सभा र राष्ट्रिय सभाका गरी 884 मतदाता छन्। तर प्रतिनिधि सभाका केही सांसद अभियोग लागेकाहरूले मत हाल्न पाउने छैनन्। मतभारको आकलन गर्दा सत्तारूढ दलहरू नै बलियो देखिन्छन्। राष्ट्रपति पदमा कसले बाजी मार्छ भन्ने कुरा निर्वाचनको नतिजापछि थाहा होला नै। हवस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।